राष्ट्रपतिको नाममा सत्ता प्रतिपक्षी समीकरण 2 महिनामै टुङ्गियो। प्रचण्ड र ओलीको गठबन्धनको यात्रा। उपत्यकामा भएका अधिकांश बलात्कार होटलमा भेटिन थाले। मकवानपुरको एउटै गाउँबाट हतियार र लागु औषध सहित 5 जना पक्राउ। राष्ट्रपतिमा सहयोग गर्न ओलीले गरेको प्रस्ताव एकीकृत समाजवादीद्वारा अन्ततः ठाडै अस्वीकार। सरकारबाट बाहिरियो राप्रपा, समर्थन पनि फिर्ता। आज आइतबार दिउँसो देशका 3वटा प्रदेशमा वर्षा हुने। 8 दलीय गठबन्धन बनेकै भोलिपल्ट ओलीले किन देखाउन खोजे उच्च आत्मबल। महेश बस्नेतको टिप्पणी। नेकपा एमाले प्रचण्डलाई राष्ट्रपतिको निर्वाचनसम्मको लागि अन्तिम मौका दिएको छ। राष्ट्रपति पदमा रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ बीच कडा प्रतिस्पर्धा। कसले मार्ला बाजी। राष्ट्रिय सभाको बैठक आज 1 बजे बस्दै 9 महिनादेखि डोटीको घनाघोर जंगलमा एक्लै बस्दै आएका दिनेशको यस्तो अवस्था। बागमतीमा पनि राप्रपाका मन्त्रीहरूले दिए राजीनामा। काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि लेखे स्टाटस अटल अजर अडिग निडर कसैले नि सक्दैन। निर्वाचनको 3 महिनामा 3वटा गठबन्धन देखा परे। 5 वर्षमा धेरै देख्न पाउनेछौँ। झलनाथ खनालको भनाई। राष्ट्रपतिमा प्रभु शाहको समर्थन रामचन्द्र पौडेललाई। प्रधानमन्त्रीकै विश्वासको मत लिनुपर्छ कि पर्दैन। अबको प्रधानमन्त्रीले नै किता फेर्दा पनि सरकारबाट किन बाहिरिएन नेकपा एमाले। राष्ट्रपति चुनावमा भाग लिने बारे राप्रपाका 2 धार। सरकारबाट हटेपछि पूर्व राजसँगको होला त सम्बन्ध सुधार। फेरि नेपाली काङ्ग्रेससँगै किन मिल्नु पर्यो प्रचण्डले दिएका थिए यस्ता 4 कारण। जब ओलीले सुभाष चन्द्र नेमाङलाई बोल्न रोके, रासोपा अब कतापट्टि लाग्छ। डीपी अर्याल भन्छन् पर्ख र हेरको रणनीतिमा छौं। माधव कुमार नेपाललाई ओलीको पत्र। राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। U19 विश्वकप छनौट। कुवेतलाई नेपालले दियो 344 रनको लक्ष्य। नेपालको लगातार शानदार जित। कुवेत 243 रनले पराजित। केपी ओली कप सेमी फाइनल समीकरण पूरा। चेतन निर्णायक बन्दा आर्मी फाइनल प्रवेश। धरानलाई हराउँदै UKSP सेमी फाइनलमा प्रवेश। यस्तो छ आजको मौसम। ए स्थानमा वर्षाको सम्भावना। आमासँगै जीवन बिताउन बाध्य छन् बालबालिका जेलमा। पोर्चुगलमा रहेका नेपालीले यी दूतावासबाट पाउनेछन् अब राहदानी। तेह्रथुममा आगलागीबाट 22वटा घर नष्ट। के कति क्षति भयो यसबारे जानकारी। घरको फलामे गेट खसेर बालकको मृत्यु। बदेलको मासुसहित 3 जना प्रहरीको नियन्त्रणमा। सन्दीप लामिछाने विरुद्धको अर्को पेशी आजको लागि तोकियो। के पाउलन त उन्मुक्ति के विदेश जान पाउँछन् त अब सन्दीप लामिछाने यसबारे जानकारी। र 8 दलबीच जे सहमति भयो त्यही नै राष्ट्रिय सहमति हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 8 दलीय गठबन्धन लामो समयसम्म रहन्छ। विमलेन्द्र निधिको दाबी। हामीले ल्याएका परिवर्तन उल्टाउने प्रयत्न भए गम्भीर बनाऊ। माधव कुमार नेपाल। नयाँ सत्ता समीकरणको ढोका खुल्यो। काङ्ग्रेस नेता प्रवक्ता महत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले राष्ट्रपतिको रूपमा संविधानको रक्षा गर्ने उपयुक्त पात्र रामचन्द्र पौडेल भएको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले एमाले सरकार नछाडेको अवस्थामा आफूहरूले सरकारमा जाने सम्बन्धमा निर्णय नगरेको बताएका छन्। उनले भने उम्मेदवारका रूपमा रामचन्द्र पौडेलजी जतिको व्यक्ति धेरै सिनियर खारिएको र प्रत्येक आन्दोलनमा उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण र त्यसमा पनि जहिले जुन संविधान छ
त्यसलाई रक्षा गर्ने उपयुक्त पात्रको रूपमा हामीले लिएका छौँ। मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ। सरकारमा नेकपा एमाले के गर्छ? अहिले त छोडेको छैन एमाले सरकारमा हुँदाहुँदै हामी कसरी सरकारमा जाने? सरकार त पुरै त छ नि, त्यसैले जाने भनेर त जाने होइन नि सरकारमा, उनले भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि 8 दल बीच भएको सहमति नै राष्ट्रिय सहमति भएको जिकिर गरेका छन्। महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीका अवसरमा हिजो शनिबार आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रिय सहमतिको सूत्रधार बन्न गरेको प्रस्ताव अस्वीकार गरेको आरोप लगाएका छन्। केपी ओलीजीसँग बालोटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको सूत्रधार बनौँ, ठुलो दलको हैसियतमा राष्ट्रपति काङ्ग्रेसलाई दिउँ, तपाईँको सभामुख छन्, राष्ट्रिय सभाका अध्यक्ष छँदैछन् भनेको उहाँले मान्नु भएन। प्रचण्डले भने त्यहाँ केही छन्, त्यतापट्टि अहिले बढी जान्न चाहन्न, तैपनि 8 दलको बीचमा जे भयो त्यो राष्ट्रिय सहमति हो भन्ने मेरो बुझाइ छ, प्रचण्डको भनाइ छ। उनले नेकपा एमाले पनि अब कतै जान सक्ने अवस्थामा नरहेको दावी गरेका छन्। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब जानुभयो। राप्रपाका सबै मन्त्रीहरूले राजीनामा दिएको भन्दै उनले अब सरकार पुनर्गठन हुने बताएका छन्। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन गरिरहँदा आफूले 2 महिनाभित्रै तितो अनुभव गरेको प्रचण्डको भोगाइ छ, त्यसैले स्वाभाविक र सहज प्रकृति कोर्स सुरु गरेको प्रचण्डको दावी छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिका दुवै उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले आफ्नो पक्षमा समर्थन जुटाउने पहल थालेका छन्। काङ्ग्रेस माओवादी सहित 8 दलको समर्थनमा उम्मेद्वार दिएका पौडेलले मोर्चा बाहिरका दलसँग समर्थन माग्दै भेटवार्ता थालेका छन्। उनले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामीसँग भेट गरेका छन् भने तर राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई समर्थन गर्ने भन्ने निर्णय गरिसकेको छैन। त्यस्तै यता भने नेकपा एमाले राष्ट्रपतिको चुनावमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई सहयोग गर्न नेपाली काङ्ग्रेस बाहेक संसदमा सहभागी रहेका सबै राजनीतिक दललाई औपचारिक पत्र पठाएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डा भीष्म अधिकारीले काङ्ग्रेस बाहेक संसदमा रहेका सबै राजनीतिक दलसहित स्वतन्त्र सांसदलाई समेत पत्र पठाएको जानकारी दिएका छन्। उनका अनुसार राजनीतिक दल र स्वतन्त्र सहित 17 पत्र पठाइएको छ। अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत पार्टीका अध्यक्ष सहित स्वतन्त्र सांसदलाई सम्बोधन गर्दै राष्ट्रपतिको चुनावमा नेमाङलाई सहयोग गर्न पत्र लेखेका हुन्। राष्ट्रपतिको लागि आउँदो 25 गते मतदान हुँदैछ। काङ्ग्रेस सहित 8 दलका तर्फबाट उम्मेद्वार बनेका पौडेललाई सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रसँगै एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाको बलियो साथ छ। एमाले उम्मेद्वार सुभाष चन्द्र नेमाङको समर्थनमा अरू कुनै पनि दल अहिलेसम्म खुल्न सकेका छैनन्। नेकपा एमाले नेताहरूले भने पुस 10 गते भएको सहमति अनुसार नै राष्ट्रपति चुनावमा माओवादी सहित दलहरूको साथ पाउने दावी गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीको उम्मेद्वारलाई सहयोग गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई गरेको प्रस्ताव सो पार्टीले ठाडै अस्वीकार गरिदिएको छ। ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सम्बोधन गरेर हिजो पत्रचार गरेका थिए, तर सो पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले ओलीको प्रस्तावलाई स्वीकार गर्ने स्थिति नरहेको बताएका हुन्। यद्यपि ओलीको प्रस्तावले औपचारिक रूपमा राजनीतिक संवादको ढोका खोलिदिएको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई सम्बोधन गरेर एमालेका राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमाङलाई मतदान गर्न अनुरोध पत्र लेख्नु भएको रहेछ। यसको लागि धन्यवाद। उनले भनेका छन्, राष्ट्रपति निर्वाचनको सन्दर्भमा समय निकै अगाडि बढिसकेको हुँदा नेकपा एमालेको अनुरोधलाई स्वीकार गर्ने स्थिति नभए पनि सकारात्मक सोचका साथ राजनीतिक संवादको वातावरण निरन्तर रहिरहेमा एजेन्डा अनुसार सहकार्यको वातावरण निर्माण हुन सक्छ, उनले भनेका छन्। दर्शक, त्यसैगरी आउनुहोस् आजको मौसमको खबरतर्फ जानकारी गराउन चाहे। आज आइतबार दिउँसो देशका 3वटा प्रदेशमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन, चट्यान सहित हल्कादेखि
मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आइतबार राति प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब आजको खेलतर्फ लागौं। आइसिसी U19 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित निकालेको छ। शुक्रबार सिङ्गापुरमाथि 96 रनको शानदार जित निकालेको नेपाली युवा टोलीले शनिबार कुवेत विरुद्ध 243 रनको फराकिलो जित दर्ता गराउन सफल भएको हो। नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवेत 30.5 ओभरमा 100 रनमै समेटियो। कुवेतलाई सस्तीमा समेट्न नेपालका आकाश चन्दले 6, हेमन्त धामी र दिपेश कडेलले 2-2 विकेट लिएका थिए। युएईको मले क्रिकेट ग्राउन्डमा यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले विस्फोटक ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 343 रनको विशाल स्कोर खडा गरेको थियो। नेपालका लागि अर्जुन कुमार र देव खनालले शानदार शतकीय पारी खेलेका छन्। खनालले सर्वाधिक 125 रनको योगदान गर्दा अर्जुन कुमारले 108 रन जोडे भने 117 बलको सामना गरेका खनालले 9 चौका र 3 छक्का प्रहार गरे। 112 बलको सामना गरेका कुमारले 12 चौका प्रहार गरे। विशाल विक्रम केसीले 23 तथा दीपक प्रसाद डुम्रे 20 रनमा अविजित भए भने बलिङतर्फ कुवेतका अर्श साहिल काजमी र एमसी थोम्सेले समान 2-2 विकेट लिएका थिए। जारी प्रतियोगितामा नेपाल, हङकङ, मलेसिया, सिङ्गापुर, युएई र कुवेत रहेका छन् भने सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता विजेताले सन् 2024 मा श्रीलङ्कामा हुने 19 वर्ष मुनिको विश्वकप खेल्न पाउनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपालको वरिष्ठ पार्टी एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले बनेको गठबन्धनलाई भ्यागुताको धारणीको संज्ञा दिएका छन्। उनले भ्यागुता कति बेला उफ्रन्छ भन्ने कुनै ठेगान नहुने बताए भने खनालले गठबन्धनहरूबाट देशले पार नपाउने र यिनको आयु समेत नभएको बताएका छन्। बङ्गलादेशको कार्यक्रमबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा खनालले यस्तो बताएका हुन्। बङ्गलादेशको ढाका स्थित सर्वोच्च अदालत परिसरमा सार्क ह्युमन राइट्स फाउन्डेसनको आयोजनामा मानव अधिकार सम्मेलन 2023 लाई सम्बोधन गरेर उनी हिजो राति स्वदेश फर्किएका हुन्। उनी बिहिबार बङ्गलादेश गएका थिए। खनालले बङ्गलादेश र नेपाल बीच अति सुमधुर बहुआवयिक सम्बन्ध रहेको र पारवन सुविधा दिएको बताएका छन्। त्यसैगरी बङ्गलादेशमा डिसेम्बरमा हुने निर्वाचनमा विभिन्न मुलुकबाट पर्यवेक्षकहरू आउने र नेपालले पनि पर्यवेक्षक पठाउने बङ्गलादेशले अपेक्षा गरेको नेता खनालले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति निर्वाचनको सङ्घारमा देशको राजनीतिक कोर्स बदलिएको छ। नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन नेकपा माओवादी केन्द्र तयार भएसँगै प्रतिनिधि सभा निर्वाचनपछि 10 पुसमा बनेको नेकपा एमाले नेतृत्वको सत्ता गठबन्धन शुक्रबारबाट औपचारिक रूपमै भत्किएको हो। अब काङ्ग्रेस नेतृत्वकै नयाँ गठबन्धन बन्ने भएको छ। विगत 2 साता यता काङ्ग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा सहितका दलहरू राष्ट्रपति पदका लागि एमाले इतरको व्यक्तिको खोजीमा थिए। त्यसअघि नै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी भइरहेको बताउँदै आइरहेका थिए। तर बिहिबार र शुक्रबार बिहानीबाट भइरहेका संवादबाट माओवादी केन्द्र राष्ट्रपति पद काङ्ग्रेसलाई दिन तयार भएपछि एमाले माओवादी सहितका दलको गठबन्धन भत्किएको हो। शुक्रबार बिहान 10 पुस अघिको पुरानै गठबन्धन बिउताएर काङ्ग्रेसलाई राष्ट्रपति दिन त्यस बखत गठबन्धनमा सामेल दल सहमत भएका हुन्। यसबीच एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचमा शुक्रबार दिउँसो नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। सो भेटका क्रममा समेत प्रचण्डले राष्ट्रपतिमा सहमतिको अडान लिएपछि एमाले अध्यक्ष ओली निराश हुँदै बालुवाटारबाट बाहिरिएका थिए। त्यसपछि पुनः 10 पुस अघिको काङ्ग्रेस नेतृत्वको गठबन्धनको बैठक बालुवाटारमै बसेको थियो। सो बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन तयार भएको सुनाएका थिए। बिहिबार र शुक्रबार बिहान साँझ गरी घनीभूत छलफल भयो। राष्ट्रपति काङ्ग्रेसलाई दिएर केन्द्र र प्रदेशको सरकारमा समझदारी गर्ने गरी एउटा तहमा राष्ट्रिय सहमति
सहमति भएको छ, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भनेका छन्। शुक्रबार साँझ बसेको 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा माओवादी केन्द्र, एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। योसँगै काङ्ग्रेस नेतृत्वको गठबन्धन 8 दलीय बनेको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री पदमा प्याकेजमा नै सहमति भएको जानकारी दिएका छन्। राष्ट्रपति काङ्ग्रेसलाई, उपराष्ट्रपति जसपालाई, प्रधानमन्त्री काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच आलो पालो गर्ने सहमति भएको छ। अब काङ्ग्रेसले तोकेको व्यक्ति राष्ट्रपति हुन्छन्, नेकपा एकीकृत समाजवादीका महासचिव भुसालले भने। भुसालका अनुसार जसपालाई उपराष्ट्रपति दिने सहमति बनेको छ। त्यसैगरी पहिले 2 वर्ष माओवादी नेतृत्वमा सरकार कायम रहने, त्यसपछि काङ्ग्रेसले र नेकपा यसले 1.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक समीकरण र सत्ता गठबन्धन फेरिएसकि नेकपा एमाले झण्डै 100 भन्दा बढी राज्य सत्ताका महत्त्वपूर्ण पदहरू गुमाउने भएको छ। राष्ट्रिय निर्वाचनमा सरकारको नेतृत्व गरेको माओवादी केन्द्र सहितका दलहरूले काङ्ग्रेस उम्मेदवारलाई सघाउने निर्णय गरेपछि नेकपा एमाले सरकार छाड्ने सङ्केत गरेको छ। यद्यपि सरकार छाड्ने नछाड्ने भन्ने औपचारिक निर्णय आज शनिबार बस्ने सचिवालय बैठकले गर्नेछ। शनिबारको बैठकले एमाले सरकार छाड्ने निर्णय गरेमा उसको राज्य सत्ताका महत्त्वपूर्ण धेरै पदहरू गुमाउने निश्चित छ। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच भएको संवादमा अध्यक्ष ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेदवारमा सहयोग नगरे सरकारबाट बाहिरिनेसम्मको धम्की दिएका थिए। ओलीसँगको भेटवार्ता लगतै बालुवाटारमा भएको 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले ओलीसँगको भएको संवाद सहमतिमा पुग्न नसकेको बताएका थिए। बालुवाटार बैठकमा सहभागी लोकसभाका नेता राजेन्द्र महतोले प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै भने, मैले सहकार्यका लागि एमालेलाई मनाउन सकिन। त्यसपछि ओलीजी रिसाएर बैठकबाट बाहिरिनुभयो। प्रचण्ड ओलीको यो संवादबाट पनि एमाले सरकारमा बस्ने सम्भावना कम भएको छ। यदि त्यो अवस्थामा एमाले राष्ट्रपति सहित प्रधानमन्त्री, मुख्यमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, मुख्यमन्त्रीहरू र प्रदेश सभामुख र उपसभामुख तथा प्रदेशका मन्त्रीहरू लगायत मुख्य पदहरू गुमाउन एमाले बाध्य हुनेछ। प्रतिनिधि सभाको सभामुख पद भने जोगिने नै देखिन्छ, किनभने प्रतिनिधि सभाको सभामुख हटाउन 2/3 मत आवश्यक हुने भएकाले तत्कालै बनेको समीकरणमा त्यो सम्भावना नहुने देखिएको छ। मङ्सिर 4 को आम निर्वाचनपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्षीय कार्यकालमा आधा र राष्ट्रपति एमाले पुरै कार्यकाल लिने सहमति भएको थियो। सोही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बनेका थिए। पुस 10 मा एमाले नेतृत्वको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राष्ट्रपति निर्वाचनका क्रममा फरक कित्तामा उभिएसँगै एमाले सरकारबाट हट्न बाध्य हुने र राज्यका महत्त्वपूर्ण पदहरू गुमाउने अवस्थामा पुग्ने भएको छ। त्यसक्रममा केन्द्रमा एमाले उप प्रधानमन्त्री सहित 8 मन्त्री र राष्ट्रिय सभाको 1 अध्यक्ष पद गुमाउनेछ।